नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। समानुपातिक सूची हेरफेरको अन्तिम कसरतमा जुटे दलहरू सत्ता घटक र प्रतिपक्षी आफ्नै रणनीति बुन्दै गठबन्धनलाई चुनौती दिन साना दलसँग सहकार्य गर्दै एमाले। निर्वाचन मिति नजिकिएसँगै आयोगको तयारी तीव्र। प्रेस अफिसको अवधारणाप्रति पत्रकारहरूको आपत्ति। सञ्चार माध्यमलाई नियमन गर्ने योजना नरहेको आयोगको भनाइ। देशको शासन व्यवस्थाप्रति पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रोश। सत्ता स्वार्थको गठबन्धन दुर्भाग्यपूर्ण भएको टिप्पणी। मुलुक विदेशीको क्रीडास्थल बन्दै गएकोमा चिन्ता। दशैं लक्षित सरसामान किन्नेको बजारमा घुइँचो। नुनदेखि सुनसम्मका पसल अस्तव्यस्त। दशैंको मौका छोपी चलखेल गर्न बिचौलिया सक्रिय। र युक्रेनको 18% भूभाग आजदेखि रुसमा गाभिँदै। मस्कोबाट विशेष सम्बोधन गर्ने तयारीमा पुटिन। पश्चिमा देशको कडा आपत्ति। अब समाचार विस्तारमा। राजनीतिक दलहरू समानुपातिक उम्मेदवारको सूची हेरफेरको अन्तिम गृह कार्यमा जुटेका छन्। बन्द सूचीलाई लिएर ठूला दलमा तीव्र असन्तुष्टि भएपछि शीर्ष नेताहरू संशोधनको तयारीमा जुटेका हुन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूचीमा पेश गरिएको नाम सच्याउने अन्तिम म्याद असोज 16 गतेसम्म दिएको छ। साथै दलहरूलाई दशैं अगावै प्रत्यक्ष उम्मेदवार तय गर्नुपर्ने बाध्यता छ। सत्ता गठबन्धन, प्रदेश सभा र प्रतिनिधि सभाको भागबण्डामा सहमति जुटाउने अन्तिम गृह कार्यमा छ भने प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि साना दलहरूसँगको सहकार्यलाई अन्तिम रूप दिने तयारीमा छ। निर्वाचनको सरगर्मी चढेका बेला सत्ता गठबन्धनको बाँडफाँड र एमालेको तयारी सबैको चासोमा छ। त्यसमध्ये पनि काठमाडौँका 10 निर्वाचन क्षेत्रमा दलहरूले उठाउने उम्मेदवारको विषय निकै टकरावपूर्ण देखिन्छ। एक रिपोर्ट। काठमाडौँका 10 निर्वाचन क्षेत्रमा गठबन्धनबाट 10 उम्मेदवार दिन हानथाप चर्किँदा एमाले पनि उम्मेदवार चयनको अन्तिम तयारीमा छ। यहाँ गठबन्धनबाट कांग्रेसले 6 सिट, माओवादीले 2 सिट, एकीकृत समाजवादी र जसपाले 1-1 सिट पाउने गरी सहमति गरिएको छ। यता एमाले र राप्रपा बीचको तालमेलको तयारी चलेकाले 10 निर्वाचन क्षेत्र मध्ये राप्रपाले 2 सिट भागमा पार्दैछ। तर काठमाडौँका 10 निर्वाचन क्षेत्रमा दलहरूको चासो र उम्मेदवारका अनुहार हेर्दा चुनाव महाभिडन्तमै जाने पक्का देखिन्छ। 1 नम्बर निर्वाचन क्षेत्र नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहको पकड क्षेत्र हो। तर गत निर्वाचनमा तत्कालीन विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले झण्डै सिंहलाई गुल्ट्याएका थिए। एमालेको अघोषित समर्थन पाएका मिश्रसँग सिंहले मात्र 818 मतले जितेका थिए। अहिले यो क्षेत्र गठबन्धनबाट कांग्रेसले पाउने भएपछि सिंह पुनः उम्मेदवार बन्ने निश्चित भएको छ। उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम र पूर्व डीआईजी रमेश खरेलले चुनौती दिइरहेका छन्। कतिसम्म भने काठमाडौँका मेयर बालेन शाहकै हवाला दिएर चुनाव जित्ने सम्मको तयारी उनीहरूको छ। तथापि बुधबार मात्रै राप्रपा प्रवेश गरेका मिश्रले शुक्रबार काठमाडौँ 1 बाटै चुनाव लड्ने गरी उम्मेदवारी घोषणा गरेका छन् भने उनले एमालेको समर्थन पाउने सम्भावना बलियो छ। नेपालको हित गर्नको लागि यो देशमा कुनै न कुनै रूपमा संविधानले बाँधेर राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु। यही कुरा लिएर मतदाताकहाँ जान्छु, भोट पाए पाउँछु, छैन भनेदेखि खुसी साथ म धन्यवाद व्यक्त गर्छु। लास्ट टाइमको जस्तै 2 नम्बर क्षेत्रबाट गठबन्धनले नेकपा माओवादी केन्द्रलाई भाग दिने निश्चित बनेको छ। यहाँ 64 को निर्वाचनमा माधव कुमार नेपाललाई हराएका झक्कु सुवेदीले निर्वाचन जितेको इतिहास दोहोर्याउन माओवादी लालायित देखिएको छ। यहाँ माओवादीले पूर्व सभामुख ओन्सरी घरती, पूर्व मुख्य सचिव लीलामणि पौडेल र नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ मध्ये एकलाई उठाउने तयारी गरेको छ। तर घिसिङले यहाँ भन्दा 3 नम्बर क्षेत्रलाई आफ्नो रोजाइमा पारेका छन्। उनीहरूका विरुद्ध राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी उषा किरण भण्डारीलाई उठाउने एमालेको तयारी छ। वर्षौंदेखि एमालेबाट जितेर रजगत चलाएका माधव कुमार नेपालले भने
पार्टी विभाजनपछि यो निर्वाचन क्षेत्रमा लड्ने आँट गुमाएका छन्। 3 नम्बर क्षेत्र गठबन्धनमा कांग्रेसले पाउने निश्चित भएसँगै यहाँ 4 जना बढीको आकांक्षा छ। पहिले चुनाव लड्दै आएकी अम्बिका बस्नेत समानुपातिकमा गएपछि अहिले पूर्व मेयर सन्तोष चालिसे र हरिबोल भण्डारी जस्ता नेताहरूको हानथाप चलेको छ। तर उनीहरू विरुद्ध एमालेबाट निवर्तमान सांसद कृष्ण कुमार राई नै भिड्न खोजेका छन्। पार्टीको पूर्व जिल्ला अध्यक्ष समेत रहेका उनको सम्भावना यहाँ निकै बलियो छ। एमाले र राप्रपा बीच तालमेल भए यो क्षेत्र राप्रपाले पाउनेछ। तथापि गठबन्धनको कमजोर उम्मेद्वार र आफ्नो पकड समेत खोजिरहेका स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने यहाँबाट चुनाव लड्न खोजिरहेका छन्। यहाँ नभए 2 नम्बर क्षेत्र वा चितवनतिर लाग्ने रविको रणनीति छ। काठमाडौँ 4 यस्तो निर्वाचन क्षेत्र हो जहाँ तेस्रो पटक एमालेका राजन भट्टराई र कांग्रेसका गगन थापा भिड्दैछन्। यहाँ यसअघि दुवै पटक थापाले जितेका छन् भने भट्टराई यसलाई अन्तिम अवसरका रूपमा उपयोग गर्न खोजिरहेका छन्। यद्यपि प्रमुख दलहरूलाई चुनौती दिन यहाँ स्वतन्त्र उम्मेद्वार अर्जुन प्रसाईले पनि दाबी गरेका छन्। तर कांग्रेसकै थापाको बलियो सम्भावना देखिन्छ। हाम्रो राजनीतिको प्राथमिकतामा केवल के मात्र पर्यो भने अब चुनाव लड्ने, चुनाव जित्ने, सरकार बनाउने कुराहरू मात्रै पर्यो। त्यसैले मलाई मनमा छटपटाट किन के कुरामा भइरहेको हो भने चुनाव आइरहेको छ, चुनाव लडौँला, चुनाव जितौँला, पहिला पनि जितेको फेरि पनि गरौँला, यी सबै कुराहरू होला। तर यो मुख्य कुरा जेको लागि यो पार्टी किन बनाएको, यत्रो आन्दोलन किन गरेको, यो सबै कुराहरू गौण भएर जाने हो भनेदेखि भने हामीले यत्रो ठुलो लडेर ल्याएको व्यवस्थाको अर्थ पनि रहँदैन, परिणाम पनि आउँदैन। 5 नम्बर निर्वाचन क्षेत्रमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल चुनाव लड्ने मात्रै पक्का छैन कि गठबन्धन विरुद्ध जित्ने सम्भावना पनि छ। त्यसै कारण यहाँ गठबन्धनका दलहरूले हत्तपत्ता आँटेका छैनन्। हानथापपछि कांग्रेसले उम्मेदवारी दिने पक्का बनेको छ। विगतमा पोखरेल विरुद्ध हार बिहोरेका कांग्रेस प्रवक्ता प्रकाश शरण महत समानुपातिक बाटोबाट सुरक्षित बनेपछि यहाँ अर्थविद स्वर्णिम वाग्ले र नैनसिंह महर जस्ता कांग्रेस नेताको सम्भावना छ। पूर्व विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शनाले समेत यहीँबाट स्वतन्त्र उम्मेदवारीको घोषणा गरेकी छिन्। 6 नम्बर निर्वाचन क्षेत्रमा वाम गठबन्धनलाई पराजित गर्दै चुनाव जितेका पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान यसपालि ह्याट्रिक गर्ने मुडमा छन्। यो क्षेत्र पनि कांग्रेसकै पोल्टामा परेपछि काठमाडौँका पार्टी सभापति सबुज कृष्ण बानियाले समेत आफूलाई अवसर पाउनुपर्ने दाबी गरिरहेका छन्। तर सिटौला समूहको एकमात्र प्रतिनिधि भएकाले दासको सम्भावना बलियो छ। योगेश भट्टराईदेखि माओवादीका झक्कु सुवेदीसम्मले चुनाव हारेको यो क्षेत्रमा यसपालि एमालेले प्रदेश सांसद योगेन्द्र सङ्ग्रौला सहित आधा दर्जन नेताको नाम सिफारिस गरेको छ। भर्खरै पार्टी प्रवेश गरेका पूर्व आइजिपी सर्वेन्द्र खनालको रोजाइ पनि यही क्षेत्र बनेको छ। स्वतन्त्रबाट शिशिर खनाल पनि मैदान छिरेका छन्। 7 नम्बर क्षेत्रमा भने गठबन्धनले जसपालाई भाग लगाएको छ। सामान्य प्रशासन मन्त्री समेत रहेका राजेन्द्र श्रेष्ठ नै यहाँ गठबन्धनको उम्मेद्वार बन्ने छन्। यही क्षेत्रमा निर्वाचन जितेका रामवीर मानन्दर भने एमालेको सिफारिसमा समेत नपरेपछि काठमाडौँका पूर्व मेयर विद्या सुन्दर साक्यको सम्भावना बलियो छ। 8 नम्बर क्षेत्रमा गठबन्धनबाट एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ मैदानमा होमिँदैछन्। पर्यटन मन्त्री समेत रहेका श्रेष्ठले गत निर्वाचनमा एमालेबाट चुनाव जितेका थिए। पार्टी विभाजनपछि उनी गठबन्धनको उम्मेद्वार बने पनि यहाँ एमालेको कुनै अनुहार बाहिरिएको छैन। उपाध्यक्ष अष्टलक्ष्मी साक्यले चुनाव नलड्ने बताएपछि युवा नेतृत्व वा अध्यक्ष ओलीका साला राजेश साक्यलाई उठाउने एमालेको तयारी छ। तर सबैलाई भारी स्वतन्त्र उम्मेदवारी भन्दै सुमन सायमी मैदान छिरेका छन्। अन्य केही स्वतन्त्रको दावेदारी रहे पनि पत्याउन सक्ने अनुहार देखिएको छैन। स्थानीय निकायको चुनावबाट आएको भोटिङ प्याटर्नहरू पनि छ होइन। म फेरि त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, कर्मथलो पनि त्यही हो, जन्मथलो पनि त्यही हो मेरो। फेरि म त 10औं वर्षदेखि अभियानमा लागेको भए जुन गैर न्यायिक सडक विस्तार विरुद्ध घर जग्गा जमिनको राइट टु प्रपर्टीको लागि लडेको भए त्यो मुद्दा जितेको व्यक्ति हो म। 5-6वटा जित्ने आकलन छ, किनभने 7, 8, 9 भयो होइन, अनि 10 भयो, 2 भयो होइन, जित्ने चान्सेस धेरै देखेको। अब साँच्चै हुमीमा आयो भने त फेरि 10वटा आउनु बेर छैन, किनकि जनताको मत त हो नि। 9 नम्बर क्षेत्र गठबन्धनले माओवादी केन्द्रलाई दिएको छ। यद्यपि एमालेका तर्फबाट पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ यहाँको बलियो दावेदार हुन्। माओवादीका हितमान साक्य र श्रेष्ठ बीच कडा टक्कर पर्नेछ। कोर नेवारी क्षेत्र रहेको यहाँ केही स्वतन्त्र उम्मेद्वार पनि आकांक्षी देखिन्छन्। काठमाडौँका 10 क्षेत्र मध्येको 10औं नम्बर निर्वाचन क्षेत्रमा भने गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका राजन केसी एकल सिफारिसमा परेका छन् र यो क्षेत्र कांग्रेसले पाउने सम्भावना
रहेपछि उनी ढुक्क जस्तै देखिन्छन्। उनीसँग एमाले कसलाई उठाउने यकिन गरेको छैन। तथापि काठमाडौँको जित हारले नेताको भविष्य मात्रै सुनिश्चित गर्ने छैन, हार्नेको राजनीति सदाका लागि चट गर्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। मङ्सिर 4 को निर्वाचनका लागि उम्मेदवार टुङ्ग्याउन चुनावी प्रचारमा हुनुपर्ने दल आन्तरिक कलहमा छन्। गठबन्धनमा अझै भागबण्डा टुङ्गिएको छैन भने एमालेमा असन्तुष्टि बढिरहेको छ। तर आफूलाई सुरक्षित महसुस गरेका नेताहरू भने मैदानमै होमिएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा सत्ता गठबन्धनबाट उम्मेदवारी दिँदैछन् भने उनको निर्वाचन क्षेत्र काठमाडौँ 4 हो। थापालाई गठबन्धनमा सहमति भए पनि विमति भएर गठबन्धन भाँडिए पनि कुनै फरक पर्नेवाला छैन। फलत निर्वाचन केन्द्रित दौडलाई तीव्र बनाएका उनी मैदानमा पुगेर मौका छोपिरहेका छन्। यता गठबन्धनबीच बाँडफाँडको अन्तिम तयारी छ, उता थापा निर्वाचनमा होमिसके। तर पार्टीभित्रको विवाद समाधान गर्न थापाको जोडबल कम पर्दै गएको छ। सभापति शेरबहादुर देउबा विरुद्धको इतर पक्षमा नेताहरूको असन्तुष्टि चुलिए पनि त्यही टिममा रहेका थापाको ढुक्कपनले नेताहरू थप चिड्डिएका छन्। शेखर समूहले गरेको खबरदारी सभामै नपुगे पनि थापाले शुक्रबार पार्टीभित्र विद्रोहको समय आएको दाबी गरेका छन्। जो मान्छे बदल्न भनेर गएको हुन्छ कहिले आफै बदलिन्छ। बदल्ने कुरा छोड्छ, आफै बदलिन्छ। तपाईँहरूको उपस्थितिले आज मेरो हौसला बढाएको छ। हामी यहाँभित्र आजको दिनमा अब हाम्रै आफ्नै पार्टीभित्र ठुलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र ठुलो विद्रोह गर्नुपर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र पार्टीलाई ठिक ठाउँ पुर्याउनु पर्ने बेला आएको छ। पार्टीहरू ठिक ठाउँ किन नभए त पार्टी त केवल के हुने हो भने सत्ताको हतियार मात्र हुने। के को लागि पार्टी बनाएको भन्दा जम्मा के को लागि गठबन्धन, चुनाव जित्नको लागि। यसरी कुनै एउटा पार्टी होइन, हाम्रो पार्टी मात्र होइन। नेपाली कांग्रेस गठबन्धनमा छ, नेकपा एमाले पनि गठबन्धनमा छ। आज हेर्नुहोस् त कार्यक्रममा आज एउटा यताको उम्मेदवार उता चुनाव। आज अस्तिसम्म एमाले मुक्त बनाउने भनेर भाषण गर्दै हुनुहुन्थ्यो, हिजो एमालेमा प्रवेश गर्नु। गठबन्धनमा सिट बाँडफाँड महाभारत नै भएपछि हरेक दिनका बालुवाटार बैठक सहमति नजिक पुगेको भन्दै टुङ्गिरहेका छन्। झन्डै 2 साता गठबन्धनका नेताहरूको एउटै जवाब छ, हामी सहमति नजिक छौँ, भागबण्डा टुङ्गिसक्यो। तर सबै दलले आफ्नो स्वार्थ अनुकूलका क्षेत्रमा मात्रै हानथापको नीति लिएपछि गठबन्धनबीच बाँडफाँड टुङ्गिएको छैन। प्रतिनिधि सभामा यसै झमेला भइरहेका बेला प्रदेशको भागबण्डा झनै लम्बिएको छ। हरेक पार्टीभित्रका आन्तरिक समस्याले सहजै सहमतिको बाटो दिएको छैन। छनै गठबन्धनको नेतृत्वकर्ता नेपाली कांग्रेसभित्रको विवादले सङ्घर्षको रूप लिएपछि अन्य दल समेत टसको मस हुन पाएका छैनन्। यता गठबन्धन विरुद्ध चुनावी अस्त्र हानिरहेको नेकपा एमाले आफू तयार रहँदै विपक्षीलाई विफल पार्ने नीति लिइरहेको छ। देश 2 ध्रुवमा विभाजित भएको र एमाले नेतृत्वको ध्रुवले मात्रै जित्न सक्ने दाबी नेताहरूको छ। देश बनाउने सपनाहरूको जागरण यो नेकपा एमाले लिड गरेको पोलिटिकल पोलका एजेन्डाहरू हुन्। अर्कोतर्फ गठबन्धन छ। यो गठबन्धनको बारेमा मैले धेरै भन्नु पर्दैन, जसको कुनै दृष्टिकोण छैन, उद्देश्य छैन, कार्यक्रम छैन, गन्तव्य छैन, त्यो गठबन्धनको नामले चिनिएको छ। नेसनल पोलिटिक्सको अर्को पोल यही गठबन्धनले लिड गरेको छ। गठबन्धन विरुद्ध काठमाडौँ 5 मा उम्मेदवारी दिने पक्का भएका पोखरेल जित्नेमा समेत ढुक्क छन्। एमालेको पकड भएको र जित्न सक्ने मध्येको एउटा क्षेत्र भएकाले यहाँ पोखरेलको हुङ्कार बढिरहेको छ। तर गठबन्धनमा 5 दलको व्यवस्थापन मुख्य झन्झट बनिरहेका बेला एमाले आफ्नै पार्टीभित्रको अन्तर्कलहमा छ। 10 बुँदे सहमतिका पक्षधर र पूर्व माओवादी नेता नै असन्तुष्ट देखिएपछि गठबन्धन विरुद्ध चुनाव लड्ने बाध्यतामा फँसेको एमाले सङ्कट उन्मुख बन्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। निर्वाचन आयोगले सामाजिक सञ्जाल मार्फत निर्वाचन आचार संहिता विपरीतका काम भए नभएको सम्बन्धमा अनुगमन गर्ने भएको छ। आयोगले सामाजिक सञ्जाल र डिजिटल मिडियाको अनुगमन गर्ने उद्देश्य राखेर प्रेस अफिसको स्थापना गरेको हो। आज निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले प्रेस अफिसको उद्घाटन गर्नुभयो। प्रेस अफिसको उद्घाटन गर्दै प्रमुख आयुक्त थपलियाले सो अफिसको सञ्चार माध्यमको व्यवस्थापन, सहजीकरण तथा सूचना सम्प्रेषण सम्बन्धी विभिन्न कामहरू गर्ने बताउनुभयो। त्यस्तै निर्वाचनसँग सम्बन्धित कुराहरूको उत्पादन गर्दै डिजिटल माध्यम र आम सञ्चार माध्यमबाट सम्प्रेषण गरिने पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले सामाजिक सञ्जाल र डिजिटल मिडिया मार्फत राजनीति र
उम्मेद्वारहरूले आचार संहिता विपरीतका क्रियाकलाप गरेको विषयमा पनि प्रेस अफिस मार्फत अनुगमन हुने बताउनुभयो। सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने सामग्रीहरूको उत्पादन र सम्प्रेषण गर्ने अघि मैले भनिसकेको छु। हामीले प्रचार प्रसारको विधिलाई अहिले अलिकति डिजिटल माध्यमबाट बढी गर्ने, आम सञ्चार माध्यमबाट बढी गर्ने भनेर भनेका छौँ। हामीले निर्वाचनको समयमा विभिन्न किसिमका विज्ञापनहरू दिनुपर्छ। कस्तो विज्ञापन बनाएर दियो भने, कस्तो सामग्री त्यहाँ दिएर प्रचार प्रसार गर्यो भने प्रभावकारी हुन्छ भन्ने यो विज्ञको टिमले हेर्छ। तदनुसार त्यसको उत्पादन हुन्छ अनि हामी तपाईँलाई सम्प्रेषण गर्छौँ। प्रमुख आयुक्त थपलियाले आयोगले आम सञ्चार माध्यमहरूको अनुगमन नगर्ने स्पष्ट पार्नुभयो। आयोगले आम सञ्चार माध्यमको अनुगमन गर्ने दृढता कहिल्यै नगर्ने उहाँको भनाइ छ। उहाँले कस्ता विषयवस्तुहरू गइराखेका छन् वा सो विषयवस्तुहरूले निर्वाचन व्यवस्थापनमा कतिको सहजीकरण भएको छ भन्नका लागि आन्तरिक रूपमा विश्लेषण गर्ने उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले निर्माण गरेको प्रेस अफिस प्रति नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। आउँदो प्रदेश सभा र प्रतिनिधि सभाको चुनावलाई लक्षित गर्दै सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्रीको अनुगमन गर्न आयोगले निर्माण गरेको प्रेस अफिस प्रति महासंघले आज शुक्रबार विज्ञप्ति निकालेर आपत्ति जनाएको हो। आयोगले चुनावलाई लक्षित गर्दै सञ्चार माध्यम र सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्री अनुगमन गर्न नेपाली सेना, नेपाल प्रहरीको साइबर ब्युरो समेत रहने गरी संयन्त्र निर्माण गरेको छ। यस प्रकारको संयन्त्र निर्माण गरेर आयोगले नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेसको संवैधानिक स्वतन्त्रतामाथि नियन्त्रण गर्न खोजेको महासंघले ठहर गरेको विज्ञप्तिमा भनिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दशैंको पूर्व सन्ध्यामा पूर्व राजाबाट शुभकामना सन्देश आउनु सामान्य हो। उनले हरेक वर्ष दशैंको अवसरमा शुभकामना दिँदै आएका छन्। तर शुक्रबार पूर्व राजा शाहले दिएको शुभकामना सन्देशमा व्यवस्थाप्रति असन्तुष्टि जनाएपछि राजनीतिक वृत्त तरङ्गित बनेको छ। एक रिपोर्ट। लामो राजनीतिक संघर्षपछि राजनीतिक व्यवस्था परिवर्तन सहित दलहरूले तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई नारायण हिटीबाट उठाएर नागार्जुना पुर्याएको 1.5 दशक बित्यो। तर समय समयमा पूर्व राजाले दिने अभिव्यक्तिले नेपालको राजनीति तरङ्गित हुने गरेको छ। यसै सिलसिलामा शुक्रबार पूर्व राजाले खुलेर आफ्नो मनको भडास पोखेका छन्। दशैंको शुभकामना भिडियो सन्देश मार्फत शाहले मुलुक भ्रष्टाचार, पदलोभ, व्यवस्था र देश नै बाहिरी शक्तिको मतियार बनेको आरोप समेत लगाए। शाहले राजनैतिक दलमाथि आक्रोश मात्र पोखेनन्, व्यवस्थामाथि नै प्रश्न उठाएका छन्। अझ रोचक त के छ भने पहिलो पटक उनले आफ्नो स्वर्गीय दाजु भाउजू पूर्व राजा वीरेन्द्र शाह र रानी ऐश्वर्याको तस्बिर भिडियोको पृष्ठभूमिमा राखेर जनताको सेन्टिमेन्ट तान्ने प्रयास गरे। पदलोभ, सत्ता स्वार्थ र भागबण्डा गरेर आफ्नै सुविधा भोगेका लागि राजनीति केन्द्रित हुँदै गएपछि देशको स्थिति र जनताको हालत के हुन्छ? देशका प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर काम गर्ने विधि व्यवस्था, संगठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले खोजी रहेको छ। राष्ट्रिय राजनीतिमा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणमा फड्को मार्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा राजेन्द्र लिङदेनको उदय, रविन्द्र मिश्र जस्ता पात्रहरूको राप्रपा प्रवेशले राजावादीहरू हौसिएका छन्। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको मुद्दा अब सशक्त रूपमा अगाडि बढ्ने उनीहरूको अपेक्षा छ। कार्यकर्ता मात्र होइन, राप्रपा नेतृत्व समेत आफ्नो एजेन्डा प्रति थप उत्साहित देखिएका छन्। राजाको कुरा गर्दा, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुदिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। सांसद, मन्त्री, प्रधानमन्त्रीको त के कुरा,
हामीले त एउटा वडाको सदस्यको पनि कल्पना गरेका छैनौँ। जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला केही छैन, तर भावी सन्ततिका लागि यो मान्यता मर्न नदिने, सके आफ्नै जीवनकालमा स्थापना गरौँला, नसके यो मुद्दा मर्न नदेऊला भनेर लागेको मान्छे हो। हाम्रो लागि पद गौण हो, त्यसकारण हामी पदको विषयमा कहिले झगडा गर्नेछौँ। यही पेरिफेरीमा पूर्व राजा ज्ञानेन्द्र शाह हौसिनुलाई स्वाभाविक मान्नुपर्ने कतिपयको बुझाइ छ। तर ज्ञानेन्द्र शाहले व्यवस्थामाथि उठाएको प्रश्न र राजनैतिक कोर्स करेक्सनको विषय आलोचित हुने पक्का छ। दलीय व्यवस्था र राजनैतिक दलहरूको रवैयाले नागरिक विचलित बनिरहेका बेला पूर्व राजाको यो अभिव्यक्तिले आगोमा घिउ थप्ने काम गरेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। दशैंको मुख्य दिन जति जति नजिकिँदैछ बजारको भिड पनि त्यति नै बढ्दै गएको छ। सबैभन्दा बढी किनमेल र कारोबार हुने दशैंको चहल पहलको रौनक हरेक क्षेत्रमा देखिएको छ। एक रिपोर्ट। सामान्य नेपाली चलन चल्तीको भाषामा भन्ने हो भने अहिले नुनदेखि सुनसम्म किन्ने पसलमा निकै भिड छ। बडा दशैं आँगनमै आउँदा अझै पनि दशैं लक्षित सहर सामान किन्नेको बजारमा घुइँचो देख्न सकिन्छ। दशैं अघि कार्यालय लाग्ने अन्तिम दिन शुक्रबार त झन् यो भिड अत्याधिक मात्रामा देखियो। बैंकदेखि खाद्यान्न पसल हुँदै बस पार्कसम्म दशैंको भिडभाड थेगी नसक्नु छ। शनिबारदेखि औपचारिक रूपमा नै दशैंको सार्वजनिक बिदा सुरु हुँदैछ। त्यसैले कामको सिलसिलामा राजधानी बस्नेहरू प्राय शुक्रबार नै पुर्ख्यौली घर फर्केका छन्। दशैंमा ठुलाबडाको आशीर्वाद थाप्न घर फर्कन लागेकाहरू अघिल्लो दिनदेखि नै टिकटका लागि ताकेता गरिरहेका छन्। तर पनि उनीहरूले टिकट भने पाउन सकेका छैनन्। बस पार्कमा यति भिड छ कि पुग्नुपर्ने गन्तव्यको टिकट नपाउँदा नागरिकहरू त्यसकै निकट ठाउँको टिकट काटिरहेका छन्। आज नै जाने हो, आज नै जाने भनेर काटिरह हो। अब के गर्नुहुन्छ उहाँहरूले थाहा भयो। त्यो चाहिँ खासमा म चाहिँ हिजो 8 बजीतिर लाइन लगायो। कहिले चाहिँ धनगढी गाडी नआउने भनिसकेपछि अन्तिममा अब कोलपुर हुँदै कैलालीसम्म जाने व्यवस्था मिलाउँ भनेर त्यसरी लाइन बसेको। अब यस्तो छ, अब यो विडम्बना नै भन्नु पऱ्यो। अब मान्छेलाई एउटा दशैंमा चाडपर्वमा घर जान आमा बाबुसित भेट्न जानलाई नै यस्तो दुःख गर्नु परेपछि के काम भयो र होइन। अब प्लेनको टिकट भन्यो भने 35-37 भन्दो रहेछ। अहिले नै प्लेनको टिकट नेपालगञ्जकै टिकट पनि 35,000 हुन्छ। अब गाडीमा चाहिँ जानु पर्यो, गाडीमा जानलाई यस्तो हैरान छ। त्यो त अब समस्या छ। दशैं अघि कार्यालय खुल्ने अन्तिम दिन शुक्रबार, त्यसमाथि पनि 1 बजेसम्म मात्र खुला हुने। त्यसैले पनि होला बैंकमा सर्वसाधारणको भिड उल्लेख्य थियो। मानिसहरू पैसा साट्न लाइनमा धैर्य गरेर बसिरहेका थिए। बैंकका कर्मचारीदेखि ग्राहकहरू सबै चटारोमा भएको महसुस हुन्थ्यो। यद्यपि उनीहरू मध्येकै कसैले दशैंको समयमा यस्तो हुनु स्वाभाविक ठाने भने कोहीले भने व्यवस्थापनको कमजोरी देखाए। ठिकै छ, यस्तो त सामान्य नै हो नि। हो त यतिको त सामान्य भन्नुभयो। यो त केही पनि होइन। एक त आज अन्तिम शुक्रबार पनि हो नि। हप्ताको विकली इन्डको त अलि भिड नै हुन्छ। अनि यो फेरि आज अलि छिटो बिदा पनि हुने भएको कारणले पनि यतिको हुनु त स्वाभाविकै पनि हो। अब यो भिडभाड छ, हामीलाई कष्ट भइरहेको छ, गर्न गाह्रो भइरहेछ। अब उभिरहनु परेको छ। बैंकको व्यवस्थापनमा पनि चित्त नबुझ्दो हो। एउटा सर्टेन टाइममा गरिदिएको भए हुन्थ्यो र हाम्रै पनि गल्ती हो। किनभने हामी लास्ट डेलाई किन साट्छौँ, हिजो अस्ति नै किन गरेनौँ। दशैं भन्न साथ मिठो खाने र राम्रो लगाउने परम्परा नै हो। यसले खास महत्त्व र बेग्लै आनन्द दिन्छ। त्यसैले पनि खाद्यान्न र लत्ता कपडा पसलमा भिड कम हुने संकेत देखिँदैन। महँगीका बावजुद पनि बजारमा सर्वसाधारणको उपस्थितिले दशैंको रौनक छरेको छ। महँगी त तपाईँ कुरै नगर्नु, धेरै महँगो बढेको छ। देशको लागि धेरै सानोतिनो मान्छेहरूलाई धेरै गाह्रोको मौसम भइरहेछ होइन। अब कसरी दशैं चलाउने भन्ने, कसरी गर्ने भन्ने कुराहरू मान्छेलाई धेरै गाह्रो भइरहेछ। अब गत वर्षको भन्दा यस वर्ष हामीले यो बजार समग्र भ्रमण गऱ्यौँ। अब विभिन्न सामग्रीहरू किन्न आएका थियौँ। लगभग केही सामग्रीहरू किन्यौँ, केही सामग्रीहरू किन्न सकेनौँ। अनि अलिकति गत वर्षभन्दा अलिकति बढी नै महँगी भएको हामीले अनुभव गऱ्यौँ। जुन अनुपातमा चाहिँ जनसङ्ख्या वृद्धि भएको छ त्यही अनुपातमा उत्पादन वृद्धि नभएको कारणले गर्दाखेरि महँगी बढ्दैछ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि महँगी बढ्नु त अस्वाभाविक होइन। मुद्रास्फीति हुनु राम्रै हो। तर पनि जुन मुद्रास्फीति जनताको आफ्नो क्षमताभन्दा बढी खर्च गर्ने परिस्थिति पर्यो र खर्च गर्ने वातावरण बन्यो भने त्यसले चाहिँ नकारात्मक असर पर्छ र भोलि आफ्नो जीवन चाहिँ अलिकति दुःखमय र कष्टमय हुन जान सक्छ। दशैंमा सबै नेपालीको भान्सामा आफ्नो आर्थिक स्तर अनुसार परिकार पाक्ने गर्छ।
संस्कृति र परम्पराको जगेर्ना गर्नु राम्रो पनि हो, तर दसैँको भान्सा वर्षेनी अरू बेलाभन्दा महँगिँदै गएको छ। बजारमा जति भिड बढ्दै गएको छ, मूल्य पनि त्यति नै बढ्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले शुक्र अस्त भए पनि प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु भएको दुर्गा पूजामा कुनै बाधा नपर्ने जनाएको छ। गएको सोमबारदेखि नवरात्रि सुरु भई नित्य कर्मका रूपमा दुर्गा पूजा र आराधना चलिरहेका बेला आजदेखि शुक्र अस्त भएकाले केही मानिसले असर पर्ने भनी गरेको चर्चा शास्त्रीय रूपमा सही नभएको समितिले जानकारी गराएको हो। समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारी दुर्गा पूजा प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्मको नित्य कर्म भएकाले शुक्र अस्तको कुनै दोष नलाग्ने बताउनुहुन्छ। आज अस्त हुने शुक्र मङ्सिर पहिलो हप्ता उदय हुने समितिले जनाएको छ। शुक्र उदय भएपछि मङ्सिर 10 गतेपछि मात्र यस वर्षको विवाह तथा व्रतबन्धको साइत दिएको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले बताउनुभयो। नेपाल आयल निगमले दशैं बिदाका समयमा आफ्ना सबै पेट्रोल पम्पहरू खुल्ला रहने जनाएको छ। निगमले एक सूचना प्रकाशित गरी दशैंका समयमा पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि दशैंको बिदामा 13 डिपोहरू समेत खुल्ला राख्ने जनाएको छ। दशैंमा सार्वजनिक बिदा हुने र सार्वजनिक यातायातको चाप बढ्ने भएकाले पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि पम्पहरू खुल्ला राख्ने निगमले निर्णय गरेको निगमका निर्देशक वीरेन्द्र गोइतले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको अमलेखगञ्जमा असोज 16, 29 र 21 गते डिपो खुल्ने छ भने बागमती प्रदेशको थानकोट र गण्डकीको पोखरा असोज 15, 16, 18 र 21 गते खुल्ला रहने बताइएको छ। नेपाल राष्ट्र बैंकले केही लचकता सहित चालू पुँजी कर्जाको मार्गदर्शन कार्यान्वयनका लागि बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। 7 भदौमा चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 जारी गर्दै 1 कार्तिकदेखि कार्यान्वयन गर्न निर्देशन दिएको केन्द्रीय बैंकले 14 असोज 2079 मा एक परिपत्र जारी गर्दै केही पछि हटेको छ। राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शनको बुँदा नम्बर 7 मा भएको व्यवस्था 1 वर्षपछि मात्रै लागू हुने जनाएको छ। उक्त बुँदामा चालू पुँजी कर्जाको भेरिएन्स सम्बन्धी व्यवस्था रहेको छ, जसको सुरुमा नै ऋणीले पेश गरेको विवरणको विश्लेषण गरेर वास्तविकता नजिक हुने गरी मात्रै कर्जा दिनुपर्ने उल्लेख छ। त्यस्तै अनुमानित वित्तीय विवरण वार्षिक रूपमा लिएर विश्लेषण गर्नुपर्ने र एकपटक विश्लेषण गरेर कर्जा स्वीकृत भएपछि भने लेखा परीक्षण भएको वित्तीय विवरणको आधारमा मात्रै कर्जाको सीमा पुनरावलोकन गर्न पाइने उल्लेख छ। काठमाडौँको गोठाटारमा गत असोज 3 गते सर्लाहीका व्यापारी लाल मोहम्मद दर्जीको हत्यामा संलग्न 3 जनालाई सार्वजनिक गरिएको छ। आज प्रहरीले पत्रकार सम्मेलन गर्दै हत्यामा संलग्न भएका 3 जनालाई सार्वजनिक गरेको हो। प्रहरीले पक्राउ गरेका 3 जना 21 वर्ष मुनिका रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बहादुर बोहराले बताउनुभयो। उहाँले गोली हानी हत्या गर्न सहयोग गर्ने 3 जना मध्ये 1 जना महिला रहेको बताउनुभयो। उहाँले पक्राउ परेका व्यक्तिहरूले दिएको बयानका आधारमा थप अनुसन्धान भइरहेको र घटनामा अन्य केही व्यक्तिहरू पनि संलग्न रहेको खुलेको बताउनुभयो। को सम्बन्धमा प्रकरण कमा उल्लेखित पक्राउमा परेका निज 3 जना उप मुलकी अपराध संहिता ऐन 2074 को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति प्राप्त भई जिल्ला प्रहरी परिसरबाट थप अनुसन्धान चाहिँ यसको भइरहेको छ। एसएसपी बोहराले अहिलेसम्म घटनाको अन्तिम बिन्दु कहाँसम्म पुग्छ भन्ने निष्कर्ष ननिस्किएको बताउनु भयो। उहाँले वास्तविकतासम्म पुग्न समय लाग्ने बताउनु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसले युक्रेनका 4वटा भूभाग आफ्नो देशमा गाभिएको औपचारिक रूपमा घोषणा गर्ने तयारी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लुहान्स्क, डोनेट्स्क, जोपोरिजिया र खेर्सनलाई औपचारिक रूपमा आफूमा गाभिएको घोषणा गर्न लागेका हुन्। राजधानी मस्कोको रेड स्क्वायरमा घोषणा कार्यक्रमलाई सम्बोधन गर्ने तयारी गरिएको छ। यसअघि भएको जनमत संग्रहमा ती क्षेत्रका धेरैजसो नागरिकले रुसमा गाभिने पक्षमा मत दिएको रुसी अधिकारीहरूले दावी गरेका छन्। अमेरिका, युरोपेली सङ्घ लगायत पश्चिमा शक्तिले यो जनमत संग्रहलाई अवैधानिक घोषणा गरिसकेका छन्। अब पालो खेल समाचारको। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय अन्तर्गत महिला क्रिकेट भने असोज 23 गते नै सुरु हुनेछ। राष्ट्रिय खेलकुद परिषदले सार्वजनिक गरेको खेल तालिकामा महिला क्रिकेट असोज 23 गतेदेखि कार्तिक 1 गतेसम्म हुनेछ। पोखरा रङ्गशालामा क्रिकेट मैदानमा हुने महिला क्रिकेटमा 7 प्रदेश र 2 विभागीय टिम गरी कुल 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। समूह ए मा एपीएफ क्लब, मध्य प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश रहेका छन्। त्यस्तै समूह बी मा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश, प्रदेश 1 र लुम्बिनी प्रदेश रहेका छन्। उद्घाटन खेलमा समूह ए मा रहेका गण्डकी र मध्य प्रदेश बीच हुनेछ। प्रतिस्पर्धा हुनेछ। नवौं अन्तर्गत पुरुष क्रिकेट भने भदौ अन्तिम साता काठमाडौँमा सम्पन्न भइसकेको छ, जहाँ नेपाल पुलिस क्लबले स्वर्ण र त्रिभुवन आर्मी क्लबले रजत जितेको थियो। यस्तै सुदूरपश्चिमले काँस्य जितेको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। समानुपातिक सूची हेरफेरको अन्तिम कसरतमा जुटे दलहरू सत्ता घटक र प्रतिपक्षी आफ्नै रणनीति बुन्दै गठबन्धनलाई चुनौती दिन साना दलसँग सहकार्य गर्दै एमाले। निर्वाचन मिति नजिकिएसँगै आयोगको तयारी तीव्र, प्रेस अफिसको अवधारणाप्रति पत्रकारहरूको आपत्ति, सञ्चार माध्यमलाई नियमन गर्ने योजना नरहेको आयोगको भनाई। देशको शासन व्यवस्थाप्रति पूर्व राजा शाहको आक्रोश, पदभ्रष्ट नेता र सत्ता स्वार्थीको गठबन्धन दुर्भाग्यपूर्ण भएको टिप्पणी, मुलुक विदेशीको क्रीडा स्थल बन्दै गएकोमा चिन्ता। दशैं लक्षित सरसामान किन्नेको बजारमा घुइँचो, नुनदेखि सुनसम्मका पसल अस्तव्यस्त, दशैंको मौका छोपी चलखेल गर्न बिचौलिया सक्रिय। र युक्रेनको 18% भूभाग आजदेखि रुसमा गाभिँदै मस्कोबाट विशेष सम्बोधन गर्ने तयारीमा पुटिन, पश्चिमा देशको कडा आपत्ति। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।